जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581864 र 98582019। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। नेपालको मौलिक सभ्यता संरक्षण गर्नुपर्नेमा जोड, पुरातात्विक महत्त्वका सम्पदाको रक्षा गर्न आग्रह। काङ्ग्रेसको जिल्ला अधिवेशन फेरि सर्यो, अब माघ 15 गते हुने। रिक्त रहेका 20 देशको राजदूत नियुक्तिको प्रक्रिया छिटै अगाडि बढ्ने, सरकारको राजनीतिक दलहरूमा सहमति नजुट्दा नियुक्तिमा ढिलाइ। आणविक युद्ध अन्त्य गर्ने 5 शक्तिशाली देशको प्रतिबद्धता, रणनीतिक जोखिम घटाउने समेत बाजा। र ट्विस्ट क्रिकेटमा बङ्गलादेशले न्युजिल्यान्डमाथि ऐतिहासिक जित, जितसँगै बङ्गलादेशको 1-0 अग्रता। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगंज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581-2684 र 98582-2179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब जी नेपाल न्यूज विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपालको मौलिक सभ्यता, इतिहास र संस्कृतिको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। परिवर्तन नेपाल नामक सामाजिक संस्था अन्तर्गतको नेपाली संस्कृति बचाऊ राष्ट्रिय महाअभियान 2078 टोलीसँग बुधबार भक्तपुर स्थित आफ्नै निवासमा भेट गर्दै ओलीले मुलुकको अस्तित्वलाई जीवन्त राख्ने परम्परागत सभ्यता र संस्कृतिलाई जोगाउनु पर्ने बताउनु भएको हो। नेपालमा पूर्वजको जीवनशैली र रहन सहनको छुट्टै इतिहास रहेको भन्दै ओलीले स्वस्थ र सभ्य नागरिकले पनि शिक्षा लिनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले मृगौला प्रत्यारोपण गरेकाले आफ्नो रोग प्रतिरोधात्मक शक्ति शून्य भए पनि परम्परागत ज्ञानका आधारमा आफू अहिलेसम्म कोरोना संक्रमणबाट बच्न सफल भएको बताउनुभयो। नेपालको खानेकुराहरू पनि परम्परासँग नै जोडिएको उहाँको भनाइ छ। ओलीले सबै देशको समान स्वाभिमान भएको भन्दै दुई देशको प्रतिनिधि भेट हुँदा समान हैसियत हुने तर्क गर्नुभयो। मेरो विश्वास के छ भनेदेखि हाम्रा पूर्वजहरूले जुन कुराहरू पत्ता लगाएका थिए त्यही कुराहरू नुन पानीले गार्गिल गर्ने, अम्बाको पात उसिनेर गार्गिल गर्ने, नुन पानीले नाक सफा गर्ने, तातो तातो नुन पानीले त्यो गर्यो भने नुनले सबै प्रकारको भाइरसलाई चाहिँ नि फ्लस गरिदिन्छ। हामी जीवित मृत जे भनौँ भाइरस वास्तवमा जीवित तत्त्व त होइन, तर पनि अब त्यसलाई जीवितको रूपमा, अर्धजीवितको रूपमा साइन्टिस्टहरूको थुप्रै छ। अहिले पछिल्लो समयमा चाहिँ के युनिभर्सिटीले रिसर्च गरेर यो जीवित चाहिँ होइन तर त्यसको आउटर लेयर चाहिँ फ्याटी हुन्छ, त्यो फ्याटी लेयर चाहिँ पखालिएन भने त्यसले जीवितको काम गर्छ फेरि। त्यस कारण त्यो एक खालको रिप्रोडक्सन फेरि कस्तो भने, अब निर्जीव भन्नु भने त्यसको रिप्रोडक्सन यस्तो उसँग हुन्छ कि त्यसले त्यसबाट एकैछिनमा चाहिँ त्यो प्रदूषण फैलिए जस्तै हो क्या। त्यो एकैछिनमा चाहिँ त्यो फैलिन्छ, फेरि असाध्यै छिटो फैलिन्छ। हाम्रो सभ्यता, हाम्रो इतिहास र हाम्रो संस्कृति भन्छौँ त्यसलाई जोगाउनु पर्छ। तपाईँहरूको अभ्यासलाई धेरै धेरै प्रशंसा गर्छु। पौराणिक एवं ऐतिहासिक महत्त्वले भरिएका धरोहर, मठ मन्दिर, पाटी पौवा जस्ता पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण गर्ने उद्देश्यले गठन भएको महाअभियानले आफ्ना उद्देश्यका बारेमा ओलीलाई जानकारी गराएको हो। 3 वर्षसम्म चल्ने महाअभियानको नारा हिमाल पहाड तराईको सम्पदा र संस्कृतिको नेपाली पहिचान, सांस्कृतिक अतिक्रमण विरुद्ध हाम्रो अभियान भन्ने रहेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै यादवले महाधिवेशनमा काङ्ग्रेसभित्र आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा भएको भन्दै अब पार्टी सभापतिले पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने बताउनु भएको हो। उहाँले पार्टी सभापति देउवा नेपालभित्र र काङ्ग्रेसभित्र पनि लोकतान्त्रिक अभ्यासलाई सर्वोच्च रूपमा सबभन्दा बढी अभ्यास गराउने नेतामा गनिएको बताउनुभयो। सभापति देउवाले कुटगत आधार नदेखाएको उहाँको भनाइ छ। फरक प्रसङ्गमा उहाँले अब हुने निर्वाचनमा एमालेलाई एक सिट पनि जित्न नदिने दावी गर्नुभयो। त्यसैले अहिले पार्टीका सबै कार्यकर्ताको मनमा
शेरबहादुर देउवा पछिको सम्मानित नेतामा रामचन्द्र पौडेल नै हो र उहाँले रामचन्द्र पौडेललाई पहिलोचोटि पहिल्यै राउन्डमा उहाँले मनोनित गरेर उहाँप्रति सम्मान व्यक्त गर्नुभएको छ। अहिले मनोनित भएका सबै नेताहरू सिनियर नेताहरू उहाँले कुनै ग्रुप उदाहरणकै लागि भन्ने हो भने अब रामचन्द्र पौडेलले उहाँसँग असहमत राख्ने नेता हुनुहुन्थ्यो, प्रकाशमान चुनावै लडेको, विमलेन्द्री चुनावै लडेको, सुजाता कोइराला भन्दाखेरि उहाँले अहिले कुनै गुटगत आधार उहाँले मनोनयनमा देखाउनु भएको छैन, त्यसैले कसैले अहिले आत्ति हाल्नुपर्ने बेला छैन। देउवाकै नेतृत्वमा चुनाव हुने र निर्वाचनसम्म पाँच दलीय गठबन्धन कायम रहने पनि यादवको भनाइ छ। नेपाली काङ्ग्रेसको 16 जिल्लाको अधिवेशन फेरि सरेको छ। यसअघि विभिन्न कारणले पटक पटक सर्दै आएको जिल्ला अधिवेशन यसपटक राष्ट्रिय सभा चुनावको कारण सरेको हो। अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन यही पुसको 27 गते गर्ने कार्यतालिकामा रहेकोमा सरेर माघको 15 गतेलाई नयाँ मिति तोकिएको नेपाली काङ्ग्रेसका केन्द्रीय निर्वाचन समितिले जनाएको छ। माघ 12 गते हुने राष्ट्रिय सभा चुनावका कारण अधिवेशन सरेको समितिले जनाएको छ। नेपाली काङ्ग्रेसले प्रदेश 2 सबै 8 जिल्ला सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, बाँके, कैलाली, अछाम र नवलपुरमा जिल्ला अधिवेशन गर्न सकेको छैन। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाको विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि निर्माणाधीन आयोजनाहरू जति सक्दो छिटो सम्पन्न गर्न पहल सुरु गरेको छ। काठमाडौँ उपत्यकाभित्रको विद्युतको बढ्दो माग धान्न र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन प्राधिकरणले निर्माणाधीन आयोजनाहरू 1 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। उपत्यकाको विद्युत आपूर्तिलाई भरपर्दो गुणस्तरीय र आधुनिक बनाउन नयाँ सब स्टेसन निर्माण, सञ्चालनमा रहेका सब स्टेसनलाई स्वचालित बनाउने, विद्युतीय तारलाई भूमिगत बनाउने, नयाँ फिडर तथा ट्रान्सफर्मर थप्ने तथा सुदृढीकरण गर्ने लगायतका आयोजनाहरू सञ्चालित छन्। प्राधिकरणले काठमाडौँ उपत्यकामा 2000 मेगावाट विद्युत खपत गर्ने गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ प्रसारण तथा वितरण प्रणाली पूर्वाधार बनाउन सुरु गरेको छ। नेपाल सरकार प्राधिकरणको लगानी एसियाली विकास बैङ्क एडिबी र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋणमा प्रसारण तथा वितरण प्रणाली सुधारको बृहत योजना अगाडि बढाइएको हो। चिकित्सा शिक्षामा सरकारले तोकेभन्दा बढी शुल्क लिएको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। काठमाडौँ मेडिकल कलेज केएमसीले तोकेभन्दा बढी शुल्क लिएको भन्दै विद्यार्थीहरूले बुधबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले मेडिकल माफिया मुर्दाबाद, हाम्रो भविष्य सुनिश्चित गर, लुटतन्त्र बन्द गर, विद्यार्थी एकता जिन्दाबाद लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले होस्टल अनिवार्य र मेस अनिवार्य गरिएको गुनासो गरेका छन्। आफूहरूको मागहरू अविलम्ब पूरा गरेर कानूनले तोकेको शुल्कमा पढ्ने वातावरणको व्यवस्था गर्न पनि माग गरेका छन्। विद्यार्थीहरूले कानूनको प्रवाह नगरी लिन खोजिएका अतिरिक्त शुल्कहरू तिर्न बाध्य नहुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेपाली काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम नलागेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आफू निकट नेताहरूको भेलालाई सम्बोधन गर्दै कोइरालाले पार्टीको महाधिवेशनले आफू पक्षीय केहीलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएको र केहीलाई जिम्मेवारी बाहिर राखे पनि काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम नलागेको बताउनु भएको हो। उहाँले सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यमा गरेको मनोनयनका विषयमा प्रश्न उठाउँदै मापदण्डका आधार प्रष्ट हुनुपर्ने धारणा राख्नुभयो।
कोइरालाले सभापतिको व्यक्तिगत रुचिका आधारमा व्यक्तिको छनौट भएमा पार्टी दुर्घटनामा पर्ने बताउनुभयो। त्यस्तै उहाँले काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउन आफूहरू एकताको सन्देश बोकेर देशभर जाने जिकिर गर्नुभयो। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न एकजुटका भएर प्रयत्न गर्नुपर्ने उहाँको भनाइ छ। कोइरालाले तिनै तहको निर्वाचनको परिणाम काङ्ग्रेसको पक्षमा ल्याएर र देशको मुहार काङ्ग्रेसले मात्रै फेर्न सक्छ भन्ने अभियानका कटिबद्ध रहेको धारणा राख्नुभयो। छ र अहिले पार्टी संगठनभित्र कटुता विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान इमान्दार त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके काङ्ग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ। तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ यो कुरा। त्यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङले उहाँले गुटखत व्यवहार भन्दा पनि न्यायोचित व्यवस्थालाई जोड दिने बताउनुभयो। विधि र विधानका आधारमा पार्टीलाई चलाउन र रूपान्तरित गर्न आफूहरू छलफलमा जुटेको र यसलाई भेला भन्न नमिल्ने उहाँको भनाइ छ। लाई नै हामी जोड दिन्छौँ। हाम्रो प्रष्ट धारणा छ र विधि र विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने यसमा चाहिँ नि हामीले छलफल गर्दाखेरि विधि र विधान विरुद्ध छल चाहिँ नि जानुपर्छ भनेर त हामी छलफल गर्दैनौँ पक्कै पनि। त्यसो भएकोले गर्दाखेरि पार्टीलाई चाहिँ नि रूपान्तरित कसरी गरेर लैजाने, सहमत र सहकारको बाटोमा कसरी लिएर जाने भन्ने बारेमै छलफल हुन्छ। त्यसैले यो कुनै चाहिँ नि गुट गर्नका लागि, गुटलाई स्ट्रङ बनाउनको लागि होइन, स्ट्रेन्थेन गर्नको लागि, गुटको स्ट्रेन्थेनको लागि होइन, सिङ्गो पार्टीको स्ट्रेन्थेन गर्नको लागि हामी गम्भीर भएर छलफल गर्छौँ। काङ्ग्रेस महाधिवेशनमा सभापतिमा पराजित भएका नेता शेखर कोइरालाले निरन्तर रूपमा आफू पक्षीय नेताहरू छलफल गर्दै आउनु भएको छ। बिहिबार बोलाइएको संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संसद सचिवालयले सूचना जारी गर्दै विशेष कारणवश बैठक स्थगित गरिएको जानकारी दिएको हो। सचिवालयका अनुसार अब बैठक पुस 28 गते बुधबार दिउँसो 1 बजे बस्ने गरी निर्धारण भएको छ। यसअघि पुस 18 बैठक तोकिएको थियो, तर त्यसअघि नै सूचना जारी गरेर पुस 22 लागि बैठक सारिएको थियो। राष्ट्रिय सभाको बैठक भने पुस 25 गते आइतबार बोलाइएको छ। सरकारले रिक्त रहेका 20 देशका लागि राजदूत नियुक्तिको प्रक्रिया छिट्टै अगाडि बढ्ने जनाएको छ। पछिल्लो समय परराष्ट्र मन्त्रालयले भारत, बेलायत र अमेरिकाका लागि राजदूतको प्रक्रिया भने अगाडि बढेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालका अनुसार 20 देशको राजदूत छिट्टै नियुक्ति गर्ने मन्त्रालयको तयारी छ। उहाँका अनुसार परराष्ट्र मन्त्रालय र राजनीतिक गरी दुवै तर्फबाट नियुक्ति गर्ने नियमित परम्परा रहेकोमा मन्त्रालयको तर्फबाट सबै तयारी पूरा छ। राजनीतिक दलहरूबाट निर्णय हुने बित्तिकै सबै रिक्त रहेका राजदूतको पदपूर्तिको प्रक्रिया अघि बढ्ने उहाँ बताउनुहुन्छ। राजदूतहरूको पद खाली भइरहँदा मिसनका कार्यवाहकबाट अन्य देशमा प्रतिनिधित्व हुने काम भइरहेको छ। अस्ट्रेलिया, अस्ट्रिया, ब्राजिल, बङ्गलादेश, बहराइन, चीन, डेनमार्क, इजिप्ट, इजरायल, जापान, मलेसिया, म्यानमार, ओमान, कतार, रुस, श्रीलङ्का, दक्षिण अफ्रिका, साउदी अरेबिया, दक्षिण कोरिया र स्पेन गरी 20 देशको राजदूत नियुक्ति अझै हुन नसकेको हो।
सरकारले 60 वर्ष माथिका ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई दिने भनेको थप मात्रा खोप अभियान स्थगित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार विज्ञप्ति सार्वजनिक गर्दै लक्षित वर्गका लागि COVID-19 खोपको थप मात्रा दिने कार्यक्रम स्थगित गरिएको जानकारी दिएको हो। सबै नागरिकलाई COVID-19 विरुद्धको पूरा मात्रा खोप चाँडै उपलब्ध गराउन महत्त्वपूर्ण भएकाले राष्ट्रिय खोप अभियान द्रुत गतिमा सञ्चालन गर्न आवश्यक भएकाले थप प्राविधिक विषयहरू छलफल तथा तयारी गरी आगामी माघ महिनादेखि यस विषयमा जानकारी गराउने प्रवक्ता संगीता कौशल मिश्राले जानकारी दिनुभयो। सरकारले फेरोसेल खोप लगाएका 60 वर्ष माथिका ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई मङ्गलबारदेखि थप एक मात्रा खोप दिने भनेर सोमबार सूचना जारी गरेको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन लुम्बिनी प्रदेशको तेस्रो अधिवेशनले बुटवलका लालहरि पाण्डेको अध्यक्षतामा 13 सदस्यीय प्रदेश कमिटी सर्वसम्मत चयन गरेको छ। 3 वर्षे कार्यकालका लागि चयन भएको कार्य समितिको वरिष्ठ उपाध्यक्षमा ऋषिकेश दिशी बाँके, उपाध्यक्षहरूमा केशव सापकोटा, कपिल वस्तु, गोविन्द पौडेल पाल्पा, सचिवमा धनराज चापागाई नवल परासी, कोषाध्यक्षमा अमर राज सुवेदी दाङ, सहसचिवमा तेजनाथ पौडेल बर्दिया, सहकोषाध्यक्षमा महेश भुर्तेल रूपन्देहीका चयन भएका छन्। बाँकेको कोहलपुरमा सम्पन्न अधिवेशनको उद्घाटन समारोह प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष रामप्रसाद पाण्डेको अध्यक्षता र लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री सुरेन्द्र बहादुर हमालको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा प्याप्सन केन्द्रीय सह अध्यक्ष तथा सल्लाहकारहरूले निजी विद्यालयहरू राज्यको शिक्षा विकासको मेरुदण्ड रहेको तर नेपाल सरकारले भेदभाव गरेको गुनासो गरेका थिए। अधिवेशनमा कोषाध्यक्ष केशव सापकोटाले पेश गरेको आर्थिक प्रतिवेदन सर्वसम्मतिले पारित भएको छ। जिनेपा न्यूजमा अब एकैछिन विश्राम। विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। नेकपा एमालेका अध्यक्ष ओलीले नेपालको मौलिक सभ्यता संरक्षण गर्नुपर्नेमा जोड, पुरातात्विक महत्त्वका सम्पदाको रक्षा गर्न आग्रह। काङ्ग्रेसको जिल्ला अधिवेशन फेरि सर्यो, अब माघ 15 गते हुने। रिक्त रहेका 20 देशको राजदूत नियुक्तिको प्रक्रिया छिट्टै अगाडि बढ्ने। सरकारको राजनीतिक दलहरूमा सहमति नजुट्दा नियुक्तिमा ढिलाइ। आणविक युद्ध अन्त्य गर्ने 5 शक्तिशाली देशको प्रतिबद्धता। रणनीतिक जोखिम घटाउने समेत बाजा। र टेस्ट क्रिकेटमा बङ्गलादेश न्युजिल्यान्ड माथि ऐतिहासिक जित। जितसँगै बङ्गलादेशको 1-0 अग्रता। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार,
औठी, झुम्का, चाँदी का करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98580-21864 र 98580-20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। नेपाल सरकार र अमेरिकाको मिलेनी अम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झण्डै 60 अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिने उल्लेख छ। अहिले आएर शीर्ष नेताहरूले एमसिसीलाई राजनीतिक अस्त्र बनाउन थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी पारित गर्ने पक्षमा छन्। उनले एमसिसी राष्ट्रघाती नभएको माओवादीको महाधिवेशन उद्घाटनमा एमसिसी संसदबाट पारित हुने बताएका थिए, तर प्रचण्ड एमसिसीबारे विमति राखिरहेका छन्। यसै सम्बन्धी एक रिपोर्ट। नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच सम्झौता भएको 4 वर्षभन्दा बढी भइसकेको, अझ नेपाल एमसिसीमा सहभागी हुने चर्चा चलेको त वर्षौँ नै भइसकेको। विक्रम सम्वत 2074 साल भदौ 29 गते वासिङटनमा एमसिसी सम्झौताका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। यस अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झन्डै 60 अर्ब रुपियाँ बराबरको पूर्वाधार विकासका लागि अनुदान दिने उल्लेख छ। अमेरिकी सहयोग सम्बन्धी एमसिसी $50 करोड बराबरको अनुदान सहयोग हो। यो संसदबाट पारित गर्नुपर्ने हुन्छ। एमसिसी सम्झौता अनुसार संसदबाट पारित बिना कार्यान्वयन हुँदैन, तर नेपालका राजनीतिक दल र नेताहरू नै एमसिसीको विषयमा विभाजित छन्। यतिसम्म कि सत्ता गठबन्धनका दल र नेताहरू नै यसबारे विभाजित छन्। शीर्ष नेताहरूले एमसिसीलाई राजनीतिक अस्त्र बनाउन थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी कुनै हालतमा पारित गर्ने पक्षमा छन्। उनले एमसिसी राष्ट्रघाती नभएको माओवादीको महाधिवेशन उद्घाटनमा भनेका थिए। एमसिसी संसदबाट पारित हुने प्रधानमन्त्री देउवाले बताएका छन्, तर प्रचण्ड एमसिसीबारे विमति राखिरहेका छन्। अमेरिकाले नेपालको जलविद्युत र सडक आयोजनाका लागि भनेर 55 अर्ब भन्दा बढी नेपाली रूपमा नेपालको विकासका लागि खर्च गर्ने घोषणा गरेको छ। वार्षिक बजेटमा औसत 40% भन्दा बढी वैदेशिक दात्री निकायको सहयोगले चल्ने हाम्रो अर्थतन्त्रमा यस प्रकारको सहयोग कुनै नौलो विषय होइन। नौलो विषय के भने हामी यस रकमलाई लिएर राजनीतिक रोटी सेलाइरहेका छौँ। जो सरकारमा हुन्छ उसले पारित गर्नुपर्छ, सहयोग लिनुपर्छ भन्छ, तर सरकारबाट बाहिर निस्कन साथ विरोधमा उत्रिहाल्छ। अहिले एमसिसीलाई राष्ट्रिय प्रतिष्ठासँग जोडेर केही समूह एमसिसी नेपालबाट फिर्ता पठाउनु पर्ने आवाजलाई बुलन्द पारिरहेका छन् भने मुलुकको मूलधारमा रहेका राजनैतिक दलहरू भने यो मुलुकको हितमा नै रहेकाले यसको विरोध गर्नुको कुनै अर्थ नभएको बताउँदै आएका छन्। केही समूहले एमसिसीलाई अपव्याख्या गरेर एमसिसी नेपालमा कार्यान्वयनमा आयो भने अमेरिकी सेनाले नेपालमा मार्चपास्ट गर्छ भन्दै त्रास देखाइरहेका छन्। केही विश्लेषकहरूले भने अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीति अन्तर्गत गलत नियतले अमेरिकाले यो कार्यक्रम नेपालमा ल्याएको आरोप पनि लगाउँदै आएका छन्। सरकारका सहभागी दलहरू पनि एमसिसीलाई लिएर विभाजित भएका छन्। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी बाहेक अन्य दल यसको विपक्षमा रहेका छन्। प्रमुख प्रतिपक्षी दल भने एमसिसीलाई च्याखे दाउमा राखेर आफ्नो अभिव्यक्ति दिँदै आइरहेको छ। एमसिसी के हो, यो राष्ट्रहितमा छ कि छैन भन्ने प्रश्न पार्न सकेका छैनन् भने विरोध गर्नेहरूले पनि यस कारणले एमसिसी ठिक छैन भनेर जनतालाई प्रश्न पारेको देखिँदैन। पक्ष र विपक्षमा रहेकाहरूले एमसिसीलाई आफ्नो स्वार्थ अनुकूल परिभाषित गरेको देखिन्छ। अहिले को राष्ट्रवादी बढी भन्ने होडले एमसिसी विवादमा परेको देखिन्छ। एमसिसी पारित गर्न सके नेपालमा आफ्नो प्रभाव बढ्ने अमेरिकी स्वार्थ देखिन्छ। अर्कोतर्फ चीनले एमसिसी चाहेको देखिँदैन। एमसिसीमा अमेरिका र चीनको आफ्नै फरक स्वार्थ छ, भारत एमसिसीको विपक्षमा छैन। एमसिसी चीनलाई चुनौती बन्न सक्ने बुझाइ उसमा पनि देखिन्छ। यसकारण एमसिसीमा शक्ति राष्ट्रदेखि नेपालका शीर्ष नेताहरूको फरक स्वार्थ लुकेको छ। यसकारण पनि एमसिसी धेरै गिजो लिएको छ। निष्कर्षमा एमसिसी राष्ट्रहितमा छैन भने नेपाल सरकारले कारण खुलाएर फिर्ता गरिदिए हुन्छ, होइन भने अनेक बहाना बनाएर मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम कसैले पनि गर्नुहुन्न। मोही माग्ने र ढुङ्ग्रो लुकाउने भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै सरकारमा सामेल दलहरूले देखाएको रवैया र प्रमुख प्रतिपक्ष एमालेको व्यवहार पनि आलोच्य छ। दाताहरूको सहयोगबाट अर्थतन्त्र धान्ने मुलुकले अनावश्यक रूपमा दाताहरूकै सहयोगमा राजनीति गर्नु भने दुर्भाग्यपूर्ण मान्नुपर्छ।
पृथ्वी जयन्तीको अवसर पारेर नेपाली सेनाले गोरखादेखि काठमाडौँसम्म पदयात्रा सुरु गरेको छ। ऐतिहासिक महत्त्वको एकीकरण अभियानलाई हर्षोल्लासका साथ मनाउन गोरखादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा पदयात्रा सुरु गरिएको सेनाले जनाएको छ। नेपाली सेनाले दुई वर्षदेखि यही बाटो हुँदै काठमाडौँसम्म पदयात्रा गर्दै आएको छ। नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टरका कमान्ड सेनापति उपरथी बाबुराम श्रेष्ठ र गोरखा नगरपालिकाका नगर प्रमुख राजनराज पन्तले नेपालको राष्ट्रिय झण्डा र टर्च हस्तान्तरण गरी पदयात्राको शुभारम्भ गर्नुभएको हो। आज गोरखा दरबारबाट सुरु भएको यात्रा थादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन अर्थात् पुस 27 गते काठमाडौँ पुग्ने गोरखाको रिपु मर्दन गणले जनाएको छ। पदयात्रामा बाजागाजा सहित पृथ्वी नारायण शाहकालीन नेपाली सेनाको पोसाकमा रिपु मर्दन गणको फौज सहभागी भएको छ। यात्राको क्रममा टर्च सहितको नेपालको झण्डा सहित पृथ्वीनारायण शाहको पालामा स्थापना भएका सेनाका प्रथम 5 कम्पनीका झण्डा पनि समावेश गरिएको गणका सेनानी प्रकाश परियाले जानकारी दिनुभयो। केही दिन यता बढेको चिसोका कारण धनुषा र सप्तरीमा एक एक जनाको ज्यान गएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 60 वर्षीय समुद्री देवी यादव र सप्तरीको महदेवा गाउँपालिका 4 65 वर्षीय देवनारायण ठाकुरको कठ्याङ्ग्रिएर ज्यान गएको हो। यादवको जनकपुर धाममा रहेको प्रादेशिक अस्पतालमा उपचारका क्रममा ज्यान गएको जिल्ला सन्मे समितिका प्रमुख रामदेव वनरहित यादवले जानकारी दिनुभयो। चिसो र शीतलहरले जनजीवन कष्टकर बन्दै गएपछि धनुषाका 4 पालिकाको विद्यालय बन्द भएका छन्। छिरेश्वरनाथ नगरपालिका, नगरराइन नगरपालिका, मुखियापट्टी गाउँपालिका र लक्ष्मीनिया गाउँपालिकाले विद्यालय बन्द गरेको जनाएका छन्। बाँकेमा करिब 20,000 नयाँ मतदाता थपिएका छन्। गएको मङ्सिर 17 गतेदेखि पुस 18 गतेसम्म मतदाता नामावली सङ्कलन विशेष अभियानका क्रममा ती मतदाता थपिएका हुन्। निर्वाचन आयोगले स्थानीय तहको चुनावलाई लक्षित गरेर देशभर सञ्चालन गरेको मतदाता नामावली दर्ता दोस्रो चरणको अभियान अन्तर्गत बाँकेमा नयाँ मतदाता थपिने क्रम अझै जारी छ। दोस्रो चरणको विशेष अभियान सम्पन्न हुँदा बाँकेमा 20,000 मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख खुमप्रसाद सुवेदीले जानकारी दिनुभयो। दोस्रो चरणको कार्यक्रम सकिए पनि मतदाता नामावली दर्ता कार्यक्रम निरन्तर चलिरहेको उनको भनाइ छ। जिल्ला स्तरमा चुनावको मिति नथोकिँदासम्म मतदाता नामावली कार्य निरन्तर जारी रहने सुवेदीले बताएका छन्। निर्वाचन कार्यालयमा नामावली सङ्कलनका लागि मानिसहरूको भिड यथावत नै छ। कानुन अनुसार निर्वाचनमा भोट हाल्न पाउने उमेर भनेको 18 वर्ष हो, तर निर्वाचन आयोगले 16 वर्ष पुगेका नेपाली नागरिकको नाम समेत सूचीकृत गरिरहेको छ। मतदाताका रूपमा सूचीकृत हुन 18 वर्षसम्म कुर्नु पर्दैन, तर 16 वर्ष पुगेर नागरिकता बनाइसकेपछि मतदाताका रूपमा सूचीकृत हुन पाइने आयोगले जनाएको छ। चिसो अत्यधिक बढेपछि बाँकेका विद्यालयमा पठन पाठन बन्द गरिएको छ। सरकारी विद्यालय बन्द गरिए पनि निजी विद्यालयहरू भने बन्द गरिएको छैन। कठ्याङ्ग्रिदो चिसोमा समेत निजी विद्यालयहरूले बालबालिकाको स्वास्थ्यसँग खेलवाड गरिरहेका छन्। निजी विद्यालयका अभिभावकले चिसोले बालबालिका कामदै विद्यालय जान बाध्य भएको बताएका छन्। पछिल्लो सातादेखि बाँकेमा अत्यधिक चिसो बढेको छ, जसका कारण विद्यालयमा पढ्न आएका बालबालिकाहरू बिरामी पर्न थालेपछि विद्यालयको पठन पाठन बन्द गरिएको शिक्षा विकास तथा सन्मे इकाइका प्रमुख राम सुरेश यादवले जानकारी दिनुभयो। उहाँका अनुसार पालिकाहरूले विद्यालय बन्दका आआफ्नै मापदण्ड तय गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्रका बाल विकास र कक्षा 1 कक्षा 5 पढाइ 3 लागि बन्द गरिएको उपमहानगरपालिकाको शिक्षा महाशाखाका शाखा अधिकृत लोकेन्द्र बहादुर साईले जानकारी दिनुभएको छ। पालिकाहरू खजुरा र नरेनापुरमा भने सबै विद्यालय बन्द गरिएका छन्। बाक्लो हुस्सु र शीतलहरका कारण चिसो अत्यधिक बढ्दा मानिसहरूको दैनिकी कष्टकर बन्दै गएको छ। नेपालगञ्ज कोहर पुल लगायतका प्रमुख बजार क्षेत्रमा मानिसहरूको चहल पहल पातलिएको छ। चोक तथा गल्लीहरूमा आगो तापेर मानिसहरू चिसो छल्ने प्रयास गरिरहेका छन्।
नेपालगञ्ज उपमहानगरपालिकाले अत्यधिक जाडो बढेपछि मुख्य चोकहरूमा आगो ताप्ने व्यवस्था गरेको छ। त्रिभुवन चोकबाट यसको सुरुवात गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी श्यामकृष्ण अधिकारी लगायतको उपस्थितिमा नेपालगञ्जका मुख्य चोकमा आगो ताप्ने व्यवस्था गरिएको हो। आगो ताप्नका लागि ड्रम सहित मुख्य चोकहरूमा सुरक्षित रूपमा दाउरा बाल्ने व्यवस्था गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुविधिका अनुसार मंगलबार 50 ड्रम र चोकहरूमा दाउरा सहित आगो ताप्ने व्यवस्था मिलाइएको छ। बुधबारदेखि आवश्यक थप स्थानमा समेत आगो ताप्ने व्यवस्था मिलाइने सुवेदीले बताउनुभयो। अत्याधिक चिसो र शीतलहर भएपछि नगरवासीलाई राहत पुगोस् भन्ने उद्देश्यले मुख्य चोकहरूमा दाउरा वितरण सहित आगो ताप्ने व्यवस्था गरिएको बताइएको छ। जाडो अवधिभर आगो ताप्ने व्यवस्था मिलाइने जानकारी दिँदै सुवेदीले विपन्न समुदायका लागि थप राहत र सहयोगका कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी खत्रीले शीतलहरबाट नागरिकले प्रभावित हुन नदिन स्थानीय तहले गर्ने प्रयासमा सहयोग र समन्वय प्रशासनका तर्फबाट हुने बताउनुभयो। नेपालमा बुधबार थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6715 पीसीआर परीक्षणका क्रममा 370 जना र 3552 एन्टिजेन परीक्षणका क्रममा 65 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 926,385 पुगेको छ। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा हालसम्म 11,601 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 239 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 813,176 जना निको भएका छन्। हाल नेपालमा 5,225 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। 5 आणविक सम्पन्न देशहरूले आणविक युद्ध अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। एउटा संयुक्त विज्ञप्ति जारी गर्दै रसिया, बेलायत, चीन, अमेरिका र फ्रान्सले यस्तो प्रतिबद्धता जनाएका हुन्। रुसी प्रशासन क्रेमलिनले जारी गरेको विज्ञप्ति अनुसार प्रतिबद्ध जनाउने सबै देश राष्ट्रसङ्घका सुरक्षा परिषदका स्थायी सदस्य हुन्। उनीहरूले रणनीतिक जोखिम घटाउने वाचा समेत गरेका छन्। सुरक्षित वातावरण सिर्जना गर्ने सबै देशहरूसँग काम गर्न चाहेको बताएका छन्। आणविक युद्ध हुनु हुँदैन र यसलाई जित्न सकिँदैन भन्नेमा हामी दृढ भएको ती देशहरूले संयुक्त विज्ञप्तिमा भनेका छन्। अस्तित्वमा रहेका आणविक हतियार रक्षात्मक कार्यमा प्रयोग गर्न सकिने ती देशको भनाइ रहेको छ। अब खेल समाचार। टेस्ट क्रिकेटमा बङ्गलादेशले न्युजिल्यान्डमाथि ऐतिहासिक जित निकालेको छ। न्युजिल्यान्ड भ्रमणमा रहेको बङ्गलादेशले पहिलो टेस्टमा घरेलु टोलीलाई 8 पराजित गरेको हो। क्रिकेटका सबै प्रकारका फर्म्याटमा न्युजिल्यान्ड विरुद्ध बङ्गलादेशको यो पहिलो जित हो। जितसँगै बङ्गलादेशले 2 खेलको श्रृङ्खलामा 1-0 अग्रता समेत बनाएको छ। न्युजिल्यान्डले अन्तिम दिनको खेल 5 क्षतिमा 147 रन बनाएको अवस्थाबाट सुरु गरेको थियो, तर बाँकी 5 न्युजिल्यान्डले जम्मा 22 रनमा गुमायो। टेस्ट च्याम्पियन समेत रहेको न्युजिल्यान्डलाई रोक्ने क्रममा बङ्गलादेशका बलर इबादर हुसेनले 56 रन दिएर 6 लिए। दोस्रो पालीमा ब्याटिङमा उत्रिएको बङ्गलादेशका लागि जितका लागि जम्मा 40 रन आवश्यक थियो, जसलाई उसले 17 ओभरमा सहजै हासिल गर्यो। यसअघि भएका 15 टेस्ट म्याचमा बङ्गलादेशले 12 पराजय भोगेको थियो भने बाँकी 3 बराबरी भएको थियो। बङ्गलादेशले अहिलेसम्म देश बाहिर 61 टेस्ट म्याच खोलेको छ, जसमा यो उसको 6 जित हो। यसअघि बङ्गलादेशले वेस्ट इन्डिज, श्रीलङ्का र जिम्बावेलाई 2-2 पटक हराएको थियो। आफ्नो घरेलु मैदानमा न्युजिल्यान्डको भने 5 यो पहिलो हार हो। सन् 2017 न्युजिल्यान्ड दक्षिण अफ्रिकासँग विलिङ्गटनमा पराजित भएको थियो। जी नेपाल न्युज अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
नेकपा एमालेका अध्यक्ष ओलीले नेपालको मौलिक सभ्यता संरक्षण गर्नुपर्नेमा जोड, पुरातात्विक महत्त्वका सम्पदाको रक्षा गर्न आग्रह। काङ्ग्रेसको जिल्ला अधिवेशन खेरिसर्यो, अब माघ 15 गते हुने। रिक्त रहेका 20 देशको राजदूत नियुक्तिको प्रक्रिया छिटै अगाडि बढ्ने, सरकारको राजनीतिक दलहरूमा सहमति जुट्न नसक्दा नियुक्तिमा ढिलाइ। आणविक युद्ध अन्त्य गर्ने 5 शक्तिशाली देशको प्रतिबद्धता, रणनीतिक जोखिम घटाउने समेत बाचा। र टेस्ट क्रिकेटमा बङ्गलादेश न्युजिल्यान्डमाथि ऐतिहासिक जित, जितसँगै बङ्गलादेशको 1-0 अग्रता। हौस् त, अहिलेलाई जी नेपाल एसटी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल एसटी टेलिभिजन। नमस्कार। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।